सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट विश्वभर छरिएर हामीलाई सुन्नुहुने र हामीलाई हेर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरूमा सर्वप्रथम 10 औँला जोडेर जय श्री राधे जय श्री कृष्ण भन्न चाहन्छु, स्वीकार्नुहोला। दर्शक महानुभावहरू, श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आएको आज 14औं दिन, यानी कि 14 अध्यायको दिव्य कथा हामी श्रवण गर्नका निमित्त उपस्थित भइसकेका छौँ। 13 अध्यायसम्मको कथालाई श्रवण गरिसके पश्चात अब 14 अध्यायको दिव्य कथा सुरु गर्नुभन्दा अगाडि आउनुहोस् यो मन हृदयबाट उनी भगवती माता श्री स्वस्थानीलाई ध्यान गरेर यो मनमा विराजमान गराउँ आफ्नो हृदय मनबाट। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोल जगत जननी माता श्री स्वस्थानी की जय। आराम कुशलै हुनुहुन्छ होला हजुर पनि। व्रत लिँदै गर्दा आज 14 दिनमा हजुर हामी सबै उपस्थित भइसकेका छौँ। पक्कै पनि विघ्न बाधाहरू नपरुन्। उनी भगवती माता श्री स्वस्थानीको कृपाले गर्दाखेरि तपाईले लिनुभएको व्रत पूर्णता होस्। पूर्ण भएर मात्रै जीवन सफल बन्छ। अपूर्ण भयो भने कता न कता मनमा अलिकति खोट लागे जस्तो हुन्छ। त्यो खोट नपरोस् जीवनमा। आनन्द होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्। तपाईले चाहेका, तपाईले सोचेका, तपाईका जीवनमा अप्ठ्यारा आएका यी सबै नराम्रा कामहरू हटेर सुख शान्ति समृद्धि होस्, यही कामना गर्दै आउनुहोस् आज 14 अध्यायको दिव्य कथा श्रवण गरौँ। 13 अध्यायको दिव्य कथामा भगवान भोले बाबाको विवाह भयो अनि विवाह भइसकेपछि आज भगवान भोलेनाथ र माता पार्वती कैलाशमा पनि जानुभयो। सम्पूर्ण ऋषि देवता गणहरू पनि आफ्नो आफ्नो आश्रममा जानुभयो। 13 अध्यायको कथामा थियो भने आज 14 अध्यायको कथा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जोर जनै 8 पान 8 कुडका सुपारी सगुन समेत ल्याएर श्री स्वामी महादेव, अब मेरो तपस्या पूरा भएको छ। मैले जुन कामना जुन इच्छा लिएर भगवती माता श्री स्वस्थानीको व्रत गरेको थिएँ भोलेनाथ, त्यो इच्छा आज पूर्ण भएको छ। यो लिनुहोस् भनेर प्रसाद दिन् अनि विन्ती गरिन्, हे परमेश्वर, हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। उनीहरूलाई यो व्रत प्रकाश पार्न पाए कति आनन्द हुन्थ्यो होला। जसको जीवनमा दुःखै दुःख परेको छ भोलेनाथ, तिनीहरूको जीवन पनि कति सुख र आनन्दले व्यतीत हुन्थ्यो। लौ न, अब कसरी हुन्छ, के गरेर हुन्छ? ती संसारमा दुखी भएका व्यक्तिहरूलाई सुखी बनाउनु पर्यो, तिनीमाथि कृपा गर्नु पर्यो। मलाई त यस्तो दया उठेर आयो, किनकि मैले पनि जुन दुःख कष्ट बेहोरेर आएँ त्यो दुःख कष्टबाट पार पाएँ। आज हजुरलाई मैले स्वामी पाएकी छु। त्यसरी नै जो विछोड भएका छन्, जो दुखी छन्, सन्तान छैनन्, तिनीहरूको लागि पनि यो व्रत बताउने विधि अलिकति उपाय गरिदिनु पर्यो भोलेनाथ भनेर माता पार्वतीले भोलेनाथलाई भन्नुभयो। अनि हे प्रिय, अश्वत्थामा ऋषिलाई डाक अनि रसातलमा पठाऊ, पातालमा पठाऊ र यो व्रतको प्रकाश पार्नको लागि भन। पार्वतीले पनि भन्नुभयो हवस्। अश्वत्थामालाई बोलाउनु भयो। अश्वत्थामालाई बोलाएर माता पार्वती अनि भगवान
भोलेनाथ दुवैजनालाई हे भवानी शङ्कर हजुरलाई प्रणाम छ। आज हजुरले मलाई किन डाक्नुभयो? अनि माता पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी पातालमा जाऊ। त्यहाँ गएर जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ अनि उद्धार गरिराऊ भनेर आफूलाई भगवान विष्णुले जुन व्रतको विधि बताउनु भएको थियो त्यही व्रतको विधि माता पार्वतीले अश्वत्थामालाई बताउनु भयो अनि रसातल यानि कि पातालमा पठाउनु भयो। अश्वत्थामा पनि आज भवानी शङ्करलाई प्रणाम गरेर पातालमा गए। अनि एक दिन महादेवले सम्झिनु भयो, गिरिजा कत्तिकी चतुर रहेछन्, हेर्नु पर्यो भनेर भगवान विचार गर्न लाग्नुभयो। दर्शक महानुभावहरू, भनिन्छ नि, यदि पति पत्नीमा कुनै दिन यसो प्रेमका कुराहरू भएनन्, हास्य विनोदका कुराहरू भएनन् भने त्यो घरमा कस्तो शून्य लाग्छ अरे। त्यसैले पति पत्नीमा बेला बेलामा हास्य विनोदका कुराहरू गरिराख्नुपर्छ, खुसी हुने बाटो निकालिराख्नुपर्छ, तब मात्रै जीवनमा खुसी मिल्छ। यही एउटा कामबाट आयो, एकतिर बसेको छ, अर्को काम गरेर आयो, अर्कोतिर बसेको छ भने जीवन खुसी हुन धेरै गाह्रो छ। त्यसैले हास्य विनोदका कुराहरू भए, रमाइला कुराहरू भए, एक आपसमा हाँसी मजाक गर्दै बस्ने, रमाउने, ठट्टा गर्ने, यी बानी चाहिँ घरमा हुनपर्छ है, अनि मात्रै घर सफल बन्छ। भगवान भोलेनाथले पनि सम्झिनु भयो पार्वती कतिकी चतुर रहेछन्, हेर्नु पर्यो भनेर कसैले नदेख्ने ठाउँमा लुक्न जान्छु भनेर लुक्न जानुभयो। अनि यता महादेवलाई पाइनन्, सबैतिर खोजिसकिन्, कतै पनि भेट्थिन्। चित्त व्याकुल भयो, मन रुन थाल्यो अनि विलाप गरेर भन्न लागिन्, हे महादेव, कहाँ जानुभयो भोलेनाथ? सबै ठाउँमा खोजिन्, किन मलाई यसरी छल्नुहुन्छ? मलाई यसरी अत्याएर किन लुक्नुहुन्छ? म राम्री भइन कि? म मन परिन कि? के भयो भोलेनाथ? मलाई छोडेर यसरी किन जानुहुन्छ? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही पनि बोल्नु भएन भगवान भोलेनाथ। आज हेर्नुहोस् त कति ठट्टा गर्दै हुन्छ मेरो प्रभु। अनि त्यहाँबाट पनि रूप छोडेर अर्कै रूपले वन विहार गर्न जान्छु भनेर अन्तर ध्यान हुनुभयो, श्लेषमान्तक वनमा पुग्नुभयो। अब एक्लै वन विहार गर्छु भनेर किरातीको वेश बनाएर जानुभयो। शिकार खेल्दै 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 त्यो श्लेषमान्तक वनमा पुग्नुभयो। श्लेषमान्तक वन भनेको काठमाडौँको पशुपति पारी छ। श्लेष्म अर्थात् कफलाई नाश गर्ने लप्सीका रुख धेरै भएकोले यसको नाम श्लेषमान्तक रहेको छ। यो कुरो पनि मैले जानकारी गराइदिइहालेँ है। लप्सीका रुख जहाँ धेरै छन् त्यहाँ श्लेषमान्तक, कफलाई नाश गर्ने जो रुख भन्छ लप्सीलाई। अनि हे अगस्त्य मुनि, श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले मनमा साह्रै दुःख माने। कहाँ जानुभएछ त? मलाई किन छल्नु भयो? ध्यान दृष्टिले हेर्दा त महादेव त किरातको रूप बनाएर श्लेषमान्तक वनमा पो घुमिराख्नु भएको छ। ए मलाई छल्ने? म पनि कहाँ कमी छु र भनेर किरातिनीको रूप बनाउनु। नाना तरहका हाउभाउ कटाक्ष पारेर श्लेषमान्तक वनमा गएर एउटा ठुलो रुखको छेउमा छारी मुनि गएर बसिराख्नुभयो। भोलेनाथ आउनुभयो। अब पार्वती रूप किरातिनीलाई त्यहाँ देखेपछि भगवान भोलेनाथको त मन थाम्न सकेन, मोहित हुनुभयो। सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हो कि अप्सरा हो कि? मैले आजसम्म तिमी जस्ती राम्री कतै देखेकी नै थिइनँ। मनमा नै भन्छे, महादेव तपाईको लीला विचित्र छ प्रभु। अनि तिमीलाई डर पनि लाग्दैन कि क्या? यो घोर वन्य जन्तु भएको ठाउँमा बाघ हात्तीको डर तिमीलाई छैन? डर लागेन? पार्वतीले चिनी गइन्, यिनै हुन् महादेव भनेर दण्डवत प्रणाम गरिन् मनमा। अनि श्री महादेव कसरी आउनु भएको थियो त्यहाँ भने बायाँ हातमा धनुष, दाहिने हातले त्रिशूल, सर राख्ने ठोक्रो काँधमा भिरेर सर्पको गहना लगाएर त्यस्तो डर लाग्दो अवस्थामा पार्वतीले भनिन्, हे किराती, म यहाँ बसेको त धेरै वर्ष भयो। म किराती नै हुनाले गर्दाखेरि बाघ र हात्तीको डर पनि मलाई छैन। यिनीहरू त साथी जस्तो लाग्छन् मलाई। मलाई डर लाग्दैन। हेर, यो वन्य जन्तु जहाँ जति छन् नि, यी सबै मेरा आफन्त परिवार जस्ता लाग्छन् मलाई। डर भन्ने पटक्कै छैन। भोलेनाथले भन्नुभयो, त्यो त कुरा ठिकै हो।
तर पनि तिमी स्त्री व्यक्ति यसरी जङ्गलमा बस्नु हुँदैन नि। गफ गर्दै हुनुहुन्थ्यो, गफ गर्दा गर्दै साँझ पर्यो। अनि किराती रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हेर हामी दुवैजना यहीँ बास बसौँ। महादेवले भनेको सुनेपछि पार्वती रूप किराती नै भन्छन्, हे किरात तिमी छोरो मान्छे, म छोरी मान्छे, अनि यसरी एक्लै यो वनमा एकै ठाउँमा बस्न हुँदैन। छोरो मान्छेको विश्वास हुँदैन, म बस्दिनँ। भगवान भोलेनाथ रूप किरातले भन्नुहुन्छ, ए किरातिनी सुन, मबाट तिमीले त्यस्तो कुनै पनि प्रकारको शङ्का गर्नु पर्दैन। तिमी चिन्ता नगर, तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने कुरा मैले भने तिमीलाई। मैले कुनै पनि प्रकारको तिमीलाई नराम्रो व्यवहार गर्ने छुइनँ, गफ गरौँ बसौँ। पार्वती भन्छन्, तिमी छोरो मान्छेको व्यवहार भनेको राम्री राम्री स्त्री देख्ने बित्तिकै मन त्यतैतिर जान्छ। त्यही भएर हेर किरात, यो एकै ठाउँ बस्ने कुरा चाहिँ नगर। अनि भगवान भोले बाबाले धेरै सम्झाएपछि माता पार्वती मान्नु हो, चुपा लाग्नुभयो, रुखमुनि बास बसे। अनि यसरी बस्दा केही दिन बित्यो। पार्वतीको मनमा यसरी कति दिन बस्नु होला, अब किरात किरातिनी भएर यी भोलेनाथ त यसरी दिन बिताउन सक्छन्, तर मैले त सकिनँ। कैलाशमा बस्नुपर्ने, कैलाश शून्य छ। मनमा अनेक प्रकारका चिन्ताहरू हुन थाले। अनि त्यही समयमा महादेवलाई छलेर आकाशवाणी भएर बोलिदिनु भयो माता पार्वती, हे ईश्वर तपाईले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदि देवताहरूले साह्रै दुःख पाइरहेका छौँ। अब यसरी कति दिन बस्नुहुन्छ प्रभु, हाम्रो उद्धार कसले गर्छ? हे करुणामय, हे वृषध्वज भोलेनाथ, अब आउनुहोस्, कैलाश सम्झेर तपाईँ आफ्नो घरमा आउनुहोस् अनि हाम्रो उद्धार गर्नुहोस्, रक्षा गर्नुहोस्। यति आकाशवाणी भएको सुनेपछि महादेवले सुन्नुभयो, अरे यो कसले भन्यो? यहाँ आएको त कसैले पनि देखेको छैन। यताउति हेर्नुभयो, कोही नदेखेपछि देवताहरूले भने होला नि, ठिकै छ भन्दै गर्छन्, म यहाँ घुम्न आएको भनेर घुम्नुभयो। अब किरातिनी र पार्वती छैनन्। फेरि खोज्नुभयो चारैतिर, कहाँ गइन् कहाँ गइन् कहाँ गइन्, यता खोज्नुहुन्छ छैनन्, उता खोज्नुहुन्छ छैनन्, हे किरातिनी कहाँ गयो? खोज्दै खोज्दै जाँदा त एउटा वृक्षमा मुनि बसेर फल खाँदै रहेछन्। किरात रूप महादेव भन्नुहुन्छ, हे सुन्दरी तिमीलाई हेर मैले कहाँ कहाँ खोजिन होला, तिमी यहाँ आएर बसेकी छौ भन्दा पनि भनिन। पार्वतीले भन्नुभयो, किरात भोक लागेपछि कन्दमूल खानु पर्दैन, मलाई भोक लाग्यो अनि भोक लागेपछि म कन्दमूल खान भनेर यहाँ आएकी। त्यो बेला त्यस्तो आनन्दका कुराहरू भइरहेका थिए। अनि उता किरातिनी रूप महादेव भगवान भोले बाबाले किरातिनी रूप पार्वतीलाई देखेपछि अझै मोहित हुनुभयो अनि झन् नजिक जान खोज्नुहुन्छ। पार्वतीले भन्नुभयो, किरात तिमी के गर्दैछौ यो? तिमीलाई थाहा छ मेरो एउटा व्रत छ। के व्रत छ भन सुन्दरी? मैले महादेव स्वामी बाहेक अरू कसैलाई पनि आफ्नो पति बनाउँदिन भनेर मैले तपस्या गरेकी छु। मै हुँ सुन्दरी महादेव। लु हेर त, दिव्य स्वरूपको दर्शन दिनुभयो। पार्वतीले मनमनै प्रणाम गरिन्। त्यसरी त हुँदैन, त्यही पनि तपाईले मेरो बाबा आमासँग त हात लिनु पर्यो, कन्यादान नलिकन मैले कसरी तपाईलाई पति मान्ने? ल हिँड्न त्यसो भए सँगै जाउँ। दुवैजना सँगै लाग्नुभयो। उमाले आज माता पिताको घरमा लिएर जाने भनेर हिमालय पर्वतको घरतिर लिएर गइन्। जब घर नजिकै पुग्नुभयो, घर नजिकै पुग्दाखेरि त भगवान भोलेनाथले चाल पाउनु भयो, अरे यी त उमा पो रहेछिन्, पार्वती रहेछिन्, यिनले त मलाई पो छक्क्याइन् भनेर त्यहाँबाट फेरि भाग्नुभयो, अन्तर्ध्यान हुनुभयो। अनि त्यहाँदेखि अन्तर्ध्यान भएर किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनमा बस्नुभयो, उत्तर भागमा गएर बस्नुभयो। फेरि महादेवलाई देखिनन्, फेरि विरक्ति चल्यो, प्रभु कहाँ जानुभयो? ध्यान दृष्टिले विचार गरेर हेर्दाखेरि त किरातेश्वर महादेव भएर त्यही बस्नु भएको रहेछ। अनि चाल पाइन्, बागमतीको किनारमा गएर नित्य पूजा गरिन्, स्नान गरिन्, किरातेश्वर शिवलिङ्गको ध्यान गरिन्, धूप दीप वस्त्र अनेक प्रकारले पूजा गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरी घाट रह्यो।
हेर्नुहोस् है, त्यो ठाउँको नाम के भयो त? गौरीघाट भयो। अनि जो व्यक्तिले पनि श्रद्धा भक्ति विश्वासले किरातेश्वर महादेवको दर्शन गर्दछ र गौरीघाटमा स्नान गर्दछ भने त्यसका सम्पूर्ण पाप ताप क्लेशहरू सबै नाश भएर जान्छन्। यदि श्रद्धा भक्ति विश्वास लिएर मनमा उमङ्ग लिएर भगवान भोले बाबाको पूजा गर्दछ, गौरीघाटमा स्नान गर्दछ, किरातेश्वर स्वरूप महादेवको दर्शन गर्दछ भने पक्कै पनि त्यसका दुःख कष्ट पीडाहरू नाश भएर जान्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखेर श्री महादेवले प्रसन्न हुनुभयो। हँसिलो मुख गरेर आफ्नो स्वरूपको दर्शन दिनुभयो। जगन्माता पार्वतीले मनमा खुसी मानी पाउमा परे दण्डवत प्रणाम गर्नुभयो अनि बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुहुन्छ मलाई बारम्बार? एकचोटि होइन, दुईचोटि होइन, तीन चोटि भइसक्यो दुःख दिनुभयो। म हजुरको मन परिन कि अथवा केही मबाट अपराध भयो कि? नाना तरहले गुनासो गर्नुभयो। महादेव खुसी भएर अङ्कमाल गर्दै पार्वतीलाई काखमा लिएर अन्तर ध्यान हुनुभयो अनि भन्नुभयो, पार्वती, तिमी मन नपरेकी होइनौ, तिम्रो चरित्र हेर्नको लागि, तिमीलाई कहिलेकाहीँ हाँसी खुसी बनाउनको लागि मैले यो क्रियाकलाप गरेको भनेर त्यहाँबाट अन्तर ध्यान हुनुभयो। हिमालय पर्वतको घरमा पुग्नुभयो। हिमालय पर्वतले देख्यो, हो मेरो घरमा त आज छोरी ज्वाइँ पो आउनु भएछ। आज 84 व्यञ्जन तयार गरे अनि 2-4 दिन बस्नुभयो भगवान भोलेनाथ। अनि पार्वतीलाई भन्नुभयो, हे पार्वती, कति दिन भयो यहाँ बसेको? सधैँभरि यहीँ बसिराख्ने कि कैलाश पनि जाने? जाऊ बिदा मागेर आऊ माता पितासँग, बाबा महतारीसँग बिदा मागेर आऊ भनेर भन्नुभयो। पार्वतीले पनि हवस् भन्दै गइन्। दुवैसँग बिदा मागे। श्री महादेवजी पनि ससुरालाई भन्नुहुन्छ, हे पिता, सत्यदेवी स्वर्ग भएदेखि कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए हामी जाने थियौँ भनेर जब बिदा माग्नुभयो अनि आज त्रिलोकीनाथ जगतका पिता देवताका पनि देवता स्वयं महादेवले आफूलाई पिता भनेको सुन्दाखेरि हिमालय पर्वतका आँखाबाट आँसु रोकिएनन्। दर्शक महानुभावहरू, जब छोराछोरीले बाबा आमालाई हेला गर्छन्, घृणा गर्छन् अनि कसैले आएर माया जताएर बाबा आमा भन्छ नि, त्यतिखेर आफ्नै सन्तानको याद आउँछ। त्यतिखेर तिनै सन्तानको सम्झना आउँछ जसले आफूलाई हेरेका थिएनन्। स्वयं देवादिदेव महादेवले पिता भनेको सुन्दाखेरि आज हिमालय पर्वत भन्दैछन्, भोलेनाथ प्रभु, आज मेरो हृदय गदगद भयो, तपाईँले पिता भनेर बोलाउनु भयो। मलाई यहीदेखि सन्तुष्ट छु प्रभु, मलाई केही चाहिँदैन। बस यति वरदान दिनुहोस् प्रभु कि मेरो यो मन सधैँभरि हजुरको भक्तिमा लागिरहोस्, तपाईँको श्री चरणमा लागिरहोस् भनेर आज अनेक प्रकारले स्तुति गर्नुभयो, अनेक प्रकारले पुकार गर्नुभयो। अनि पुकार गरिसकेपछि आज भगवान भोलेनाथले भन्नुभयो, हे पिताजी, तपाईँको मन कहिले पनि म बाहेक अलग हुने छैन। सधैँभरि ममा तपाईँको भक्ति लागिरहनेछ अनि मृत्यु पश्चात तपाईँले कैलाशमा बास पाउनुहुनेछ भनेर आशीर्वाद दिनुभयो। अनि आशीर्वाद दिएर त्यहाँबाट स्वयं माता पिता हिमालय र मेनकासँग बिदा लिएर भगवान भोलेनाथ माता पार्वतीलाई काखमा राखेर कैलाशमा जानुभयो। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती कैलाश प्रवेशो नाम 14 दर्शक महानुभावहरू 14औं अध्यायको दिव्य कथालाई हामीले पनि पूर्ण गरिसकेका छौं। आउनुहोस् अब अन्तिममा फेरि स्तोत्र पुष्पाञ्जलीबाट उनै भगवती मातालाई स्मरण गरौं। यो मन यो हृदयलाई उनै भगवती माताको श्री चरणमा अर्पण गर्दै ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तो शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता
सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोल जगत जननी माता श्री स्वस्थानी की जय। हस्त दर्शक महानुभावहरू, यिनै प्रसङ्गको साथसाथै आजलाई पनि म पनि बिदा माग्छु। हजुर हाम्रो सबैको दिन मङ्गलमय बितोस्, सुख शान्ति समृद्धिले परिपूर्ण होस् र आजको दिन आनन्दले बितोस् यही कामना गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला पनि बिदा हुन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।